गोसाई मर्हबा नमस्ते सबैजनालाई। यस संसारमा हरेक व्यक्ति शान्तिको खोजीमा छ, तर शान्ति पाउन यति दुर्लभ किन छ? किनभने हामीलाई थाहा नै छैन कि भगवानको ज्योति वास्तवमै हाम्रो मनभित्र छ कि छैन। परम पूजनीय सरकार गोसाईले मानवतालाई एउटा दिव्य मापदण्ड प्रदान गर्नुभयो। यस्तो पवित्र मापदण्ड जसको कारण को साँच्चैकै भगवानसँग जोडिएको छ कि छैन भनेर चिन्ने आधार दिन्छ। यस अन्धकारपूर्ण र अशान्त युगमा जहाँ मन संसारको प्रभावले कठोर बनेको छ, सुफी मास्टर सैयदी युनुस अल गोहर त्यही विशाल आध्यात्मिक कृपा प्रदान गर्नुहुन्छ, जसद्वारा हृदयहरू भगवानको स्मरणमा जागृत हुन्छन् र आत्माहरू दिव्यतर्फ आकर्षित हुन्छन्। यो नै हो सबैभन्दा ठुलो आशीर्वाद, यो नै हो सरकार गोसाईको कृपा। 15वें रमजानको दिन जसले शाही केवल एउटा मिति मात्र होइन, यो असीम कृपाको धन्यवाद व्यक्त गर्ने दिन हो। सरकार गोसाईको सबै आध्यात्मिक उन्नतिहरू जसमा उहाँलाई प्रदान गरिएको दिव्य र पवित्र पद इमान मेहन्दी या कल्की अवतार पनि समावेश छ, यो पनि यसै दिनसम्म सम्बन्धित छ। तर सबैभन्दा माथि जसले शाहीले सरकारसँग हाम्रो सम्बन्ध अझै बलियो बनाउँछ। जीवनको उद्देश्य स्वर्ग प्राप्त गर्ने होइन, न त संसार प्राप्त गर्ने हो, बरु निष्ठा यानि वफादारी हो। सरकार सैयदीले हामीलाई त्यतिखेर अपनाउनु भयो जब हामीलाई कसैले अपनाएनन्। यस्तो युगमा जहाँ गलत कदममा जान एक कदमको दूरी हुन्छ, हाम्रो जस्तो यस्तो आत्माको बोझ कसले उठायो? तर उहाँले हामीलाई रोज्नुभयो, हामीबाट मुख बन्नु भएन। अब जीवनको केवल एक मात्र उद्देश्य छ, वफादारी रहनु, आध्यात्मिक सम्बन्ध टुट्न नदिनु, मुर्शिद यानि गुरुमा निर्भर रहनु। जस्तै सुफी मास्टर सैयदी युनुस अल गोहरले भन्नुभयो, जबसम्म तिमी निर्भर रहन्छौ, मुर्शिद यानि गुरु तिम्रो सरको ताज बनेर रहनुहुन्छ। यो नै हो उद्देश्य, यो नै हो गन्तव्य, यो नै हो वफादारी। जसले साई मुबारक सबैजनालाई। गोसाई मर्हबा नमस्ते।